आज हामी टान्जेन्ट एन्ड नर्मल अफ इलिप्स हेरौँ। अब त टान्जेन्टको सबभन्दा पहिला हामीले भनेपछि टान्जेन्ट र नर्मल अफ इलिप्स भनेपछि इलिप्समा टान्जेन्ट र नर्मल पनि हुन्छ, त्यसको डेफिनेसन पहिला हेरिहालौँ। किनभने यस्तो क्वेसनहरू हाम्रो इम्पोर्टेन्ट क्वेसनहरू छ जुनहरू धेरैपल्ट सोधेको छ। टान्जेन्ट कसलाई भन्छ त लेट पी एन्ड क्यू बी 2 पोइन्ट्स अन अ कर्व। कर्वमा दुईवटा पोइन्ट हामीले पी र क्यू लेट गरियो एन्ड लेट द पोइन्ट क्यू मुभ्स एलोङ द कर्व नियरर एन्ड नियरर टु द पोइन्ट पी। क्यू मुभ गर्दैछ यो कर्वमा एलोङ टु द कर्व नियरर टु द पी भनेपछि यो यहाँबाट मुभ गरेर पीतिर आउँदैछ। देन द लिमिटिङ पोजिसन अफ द लाइन पिक्यूको जुन लिमिटिङ पोजिसन हुन्छ सबभन्दा सानो जुन पोजिसन हुन्छ वेन क्यू मुभ्स अप टु द लिमिटिङ कोइन्साइड विथ अ पी। जो क्यू मुभ गरेर पीमा कोइन्साइड गरिदिन्छ कल द टान्जेन्ट टु द कर्व एट पोइन्ट पी। जुन यो पोइन्टमा कोइन्साइड गरिदिन्छ र यो जुन लाइनलाई हामी एक्सप्यान्ड गर्छौँ त्यो लाइनलाई हामीले के भन्छौँ टान्जेन्ट भन्छौँ। अरू कुरा नर्मल छ हाम्रो द लाइन थ्रु द पोइन्ट पी एन्ड परपेन्डिकुलर टु द टान्जेन्ट एट पी भनेको पोइन्ट जुन हामीले के भन्छ एउटा लाइन यो थ्रु द पोइन्ट पी, यो पीबाट पोइन्टबाट एउटा लाइन जाने परपेन्डिकुलर टु द टान्जेन्ट भनेपछि टान्जेन्टसँग परपेन्डिकुलर हुँदाखेरि इज कल्ड नर्मल टु द कर्व एट पी। यो पनि यो के भ्याल्यु नर्मल भ्याल्यु एट पोइन्ट पी अफ द कर्वको। यति मात्रै हाम्रो दुईवटा डेफिनेसन छ, बुझ्दाखेरि यति हुन्छ। अब हामीले बुझ्नुपर्ने कुरा यहाँ के छ भने इक्वेसन अफ टान्जेन्ट र इक्वेसन अफ नर्मल कतिवटा हुन्छ। किनभने हामीले त्यहाँ दुई किसिमको इक्वेसन अफ टान्जेन्ट पनि युज गर्छौँ र दुई किसिमको इक्वेसन अफ नर्मल युज गर्छौँ। र त्यति बेला हामी कन्फ्युज हुन सक्छौँ। त्यसैले मैले सबभन्दा पहिला इक्वेसन अफ टान्जेन्ट र इक्वेसन अफ नर्मल लेखाइदिँदैछु यहाँ। हाम्रो चाहिँ यहाँ हेर्नुहोस्, र मैले भनिदिएँ पहिला नै कि टान्जेन्ट र नर्मल केही इक्वेसनहरू छ जुन चाहिँ विभिन्न फर्ममा छ, त्यो कुरा बुझ्नु पऱ्यो, त्यो कुरा थाहा राख्नु पऱ्यो हामीले। द कन्डिसन फर द लाइन वाइ इज इक्वल टु एमएक्स प्लस सी टु बी अ टान्जेन्ट। टान्जेन्ट हामीले कन्डिसन अफ टान्जेन्सी भनेर टुवेल्भमा पनि पढ्नु भएको होला कोर्डिनेट स्पेसमा। कन्डिसन अफ टान्जेन्सी आउँछ हामीलाई सी इज इक्वल टु, यहाँ कन्डिसन अफ टान्जेन्सी के हुन्छ रुट अन्डर ए स्क्वायर एम स्क्वायर प्लस बी स्क्वायर अथवा सी स्क्वायर इज इक्वल टु ए स्क्वायर एम स्क्वायर प्लस बी स्क्वायर। यो भएर तपाईँहरूलाई कन्डिसन अफ टान्जेन्सी अनि इलिप्स हो, यो पनि इलिप्समै हो। र अर्को कुरा हामीले जब यो कन्डिसन अफ टान्जेन्सी भयो भने हामीले वाइ इज इक्वल टु एमएक्स प्लस माइनस यो जुन टान्जेन्सी कन्डिसन पुट गरिदिन्छौँ भने यो पनि हामीलाई के आइदिन्छ इक्वेसन अफ टान्जेन्ट आइदिन्छ। के आइदिन्छ एउटा इक्वेसन अफ टान्जेन्ट टु द इलिप्स फर अल भ्यालु अफ यम। यमको सबै भ्यालु त्यहाँ सेटिस्फाई गर्छ र यो के भ्यालु हामीलाई यो इक्वेसन अफ टान्जेन्ट भइदिन्छ। अरू कुरा हामीले चाहिँ इक्वेसन अफ टान्जेन्ट एट पी भन्ने पोइन्टमा x1 y1 मान्यो भने एउटा इलिप्समा हामीले एउटा इलिप्स छ हाम्रो एक्स स्क्वायर अपन ए स्क्वायर प्लस वाइ स्क्वायर अपन बी स्क्वायर भन्ने एउटा इलिप्स छ। यो इलिप्समा हामीले एउटा पोइन्ट लेट गर्यो x1 र y1, त्यो पोइन्ट हामीले टान्जेन्ट निस्काउँदाखेरि यसको के हुन्छ हाम्रो इक्वेसन यो हुन्छ x1 अपन ए स्क्वायर प्लस वाइ अपन बी स्क्वायर इज इक्वल टु 1। यो पनि हामीलाई इक्वेसन अफ टान्जेन्ट नै हो। अब इक्वेसन अफ टान्जेन्ट एट पी भन्ने पोइन्ट ए कोस थीटा र बी साइन थीटा हामीले लेट गरेर राख्यौँ। हामीलाई थाहा छ प्यारामेट्रिक फर्ममा इलिप्सको इक्वेसन के हुन्छ एक्स इज इक्वल टु ए कोस थीटा र वाइ इज इक्वल टु बी साइन थीटा। यो भनेको हाम्रो प्यारामेट्रिक फर्ममा हुन्छ इक्वेसन हो। त योलाई हामीले पोइन्ट मानेर एक्स र वाइ पोइन्ट मानेर हामीले त्योमा पनि हामीले यदि इक्वेसन अफ टान्जेन्ट निस्कायो भने त्यसको फर्म के हुन्छ एक्स बाई ए कोस थीटा प्लस वाइ बाई बी साइन थीटा भनेको यो एक्स ठाउँमा हामीले ए कोस थीटा र बी साइन थीटा हामीले x1 र y1 ठाउँमा राखिदिने। योमा यहाँबाट हामी राख्दाखेरि ए भनेको एउटा क्यान्सल भइदिन्छ, ए भनेको एउटा क्यान्सल हुन्छ, एक्स अपन ए कोस थीटा बाँकी हुन्छ र वाइ अपन बी साइन थीटा इज इक्वल टु 1 यतिकै बाँकी हुन्छ। भनेपछि यो पोइन्ट उठाएर हामीले x1 र y1 ठाउँमा राखिदिने हो। अरू इक्वेसन नर्मल एट पी x1 y भनेको यो पोइन्टमा इक्वेसन नर्मल के हुन्छ यो हाम्रो इक्वेसन नर्मल हुन्छ x माइनस x1 अपन x1 अप बाई ए स्क्वायर इक्वल टु वाइ माइनस y1 अपन y1 बाई बी स्क्वायर। यो हुन्छ हाम्रो इक्वेसन अफ नर्मल हुन्छ। र अर्को हामीले इक्वेसन अफ नर्मल एट पोइन्ट पी, यो पोइन्टमा इक्वेसन नर्मल के हुन्छ त एक्स सेक थीटा माइनस बी वाइ कोसेक थीटा इज इक्वल टु ए स्क्वायर माइनस बी स्क्वायर। यो हुन्छ, यो हाम्रो इम्पोर्टेन्ट छ। यो युज हुन्छ र हामीले यो युज हुन्छ र यो युज, यो तिनवटा हामीले भनेपछि अगाडि एक्सर्साइज जुन गर्छौँ हामीले त्यो एक्सर्साइजमा युज गर्छौँ। त्यस लागि नबिर्सिनु होला, कतै पनि चाहिँ लेखेर राखिदिँदा हुन्छ, साटिदिँदा हुन्छ। अब म एक्सर्साइजतिर जाँदैछु। हाम्रो एउटा क्वेसन छ
2075 मा सोधेको क्वेसन छ र इम्पोर्टेन्ट क्वेसन त्यो पनि हो। फाइन्ड द लोकस अफ द पोइन्ट अफ इन्टरसेक्सन अफ टू टान्जेन्ट, दुईवटा टान्जेन्टको इन्टरसेक्सन भन्छ टु एन इलिप्स विच आर एट राइट एङ्गल टु वान अनदर। एउटा माने इलिप्स छ, यो इलिप्समा हामीलाई दुईवटा टान्जेन्ट ड्र गरेछौँ र दुईवटा टान्जेन्ट जुन छ त्यो राइट एङ्गलमा छ एकअर्काको र टु वान अनदर। फाइन्ड द लोकस अफ द पोइन्ट, त्यो पोइन्ट अफ लोकस निस्काउनु भन्दैछ हामीलाई। त हामीले यहाँ टान्जेन्ट दुईवटा टान्जेन्ट दिएछ एकअर्काको मिट गर्दैछ एट राइट एङ्गलमा भनेछ विच अन टु एन इलिप्स विच आर एट राइट एङ्गल टु वान अनदर। एकअर्काको केमा छ यो राइट एङ्गलमा छ। दुईवटा इलिप्स जुन हामी टान्जेन्ट निस्काउँछ इलिप्सको त्यो टान्जेन्ट चाहिँ राइट एङ्गल टु इच अदरमा छ। त अब बुझ्न हामीलाई द लाइन रिप्रेजेन्टेड बाई द इक्वेसन वाइ इक्वल टु एमएक्स प्लस रुट अन्डर ए स्क्वायर एम स्क्वायर प्लस बी स्क्वायर टचेज द इलिप्स यति फर अल भ्यालु अफ यम। जुन अहिले योभन्दा अगाडि मैले लेखेको थिएँ इक्वेसन अफ के इक्वेसन लेखेको थिएँ मैले टान्जेन्ट इक्वेसन कन्डिसनमा जुन कन्डिसन टान्जेन्ट कन्डिसन यो भएको बेला इक्वेसन अफ टान्जेन्ट यो लेखेको थिएँ मैले 1 नम्बरमा टचेज द इलिप्स एट फर अल भ्यालु अफ यम। यो मैले भर्खर लेखेको थिएँ त्यो कुरा मैले यहाँ लेखेँ। त इक्वेसन अफ टान्जेन्ट मैले लेखेँ वाइ इक्वल एमएक्स प्लस रुट अन्डर ए स्क्वायर एम स्क्वायर प्लस बी स्क्वायर हो। अब मैले जुन लोकस भन्ने गर्छु भने त्यो लेट अल्फा बिटा बी अ पोइन्ट अन द लोकस। यो लोकसमा अल्फा र बिटा एउटा पोइन्ट छ। जब यो पोइन्ट छ भने यो पोइन्टले टान्जेन्टलाई सेटिस्फाई गर्नै पर्यो। देन यदि हामीले यो पोइन्ट छ भने यो पोइन्टले के गर्नु योमा सेटिस्फाई गर्नै पर्छ। के हुन्छ हाम्रो बिटा इक्वल टु यम अल्फा प्लस रुट अन्डर ए स्क्वायर यम स्क्वायर प्लस बी स्क्वायर। हामीले अझै बिटा माइनस यम अल्फा इज इक्वल टु रुट अन्डर ए स्क्वायर यम स्क्वायर प्लस बी स्क्वायर यति गर्न मिल्छ। अब स्क्वायरिङ गर्न बोथ साइड स्क्वायरिङ अन बोथ साइड गर्ने अन बोथ साइड्स स्क्वायरिङ गरेपछि हामीले के पाउँछौँ हेरौँ त। यसलाई स्क्वायरिङ गरेपछि हामीले के पाउँछौँ बिटा स्क्वायर माइनस यम स्क्वायर माइनस 2 यसलाई स्क्वायरिङ गर्ने यसलाई ए माइनस बी का स्क्वायर ए स्क्वायर माइनस 2 ए बी प्लस बी स्क्वायर ठाउँमा यम स्क्वायर अल्फा स्क्वायर इज इक्वल टु यो सब भनेको हामीलाई रुट मात्रै हट्छ के बाँकी हुन्छ ए स्क्वायर यम स्क्वायर प्लस बी स्क्वायर यति हुन्छ हामीलाई। त हामीले सबैले यो साइड लगिहाल्ने ए स्क्वायर यम स्क्वायर। अब हामीलाई यम स्क्वायर अझै कुन छ यो छ त्यो हामीले माइनस यम स्क्वायर अल्फा स्क्वायर यति भयो। अर्को प्लस 2 अल्फा बिटा यम यसलाई यसरी लगाएको प्लस 2 यति भ्याल्यु प्लस बी स्क्वायर यो भनेको प्लस बिटा स्क्वायर छ भने यो साइड आउँदाखेरि माइनस बिटा स्क्वायर यति गर्न मिल्छ। अब हामीले यहाँबाट कमन लिने यम स्क्वायर कमन लिँदाखेरि ए स्क्वायर माइनस अल्फा स्क्वायर हुन्छ प्लस 2 अल्फा बिटा यम प्लस बी स्क्वायर माइनस यति भनेपछि हामीले हेर्नुहोस् त यहाँ यम भन्ने कन्डिसनमा हामीले क्वाड्रेटिक फर्ममा गएको छ एक्स स्क्वायर प्लस बीएक्स प्लस सी भनेपछि हामीले यहाँ क्वाड्रेटिक फर्ममा गएको छ। जब कुनै पनि इक्वेसन एउटा क्वाड्रेटिक फर्ममा जान्छ भने त्यसको दुईवटा रुट हुन्छ थाहा छ हामीलाई र हामीले त्यसको मतलब यहाँ यमको भ्यालु दुईवटा हुन्छ र सिन्स यसलाई इक्वेसन फर्स्ट मानिहाल्ने सिन्स इक्वेसन फर्स्ट इज इन quadratic form so it has two value यसको दुईवटा भ्यालु हुनुपर्ने लेट m1 and m2 आर टू भ्यालु से हामीले मान्नौ m1 र m2 दुईवटा उसको जुन भ्यालु आउँछ त्यो भ्यालु m1 र m2 हो। अब हामीले के गर्न मिल्छ यहाँबाट हेर्नुस् त यसको दुईवटा भ्यालु जुन छ त हामीलाई के थाहा छ क्वाड्रेटिक फर्ममा हुन्छ भने दुईवटा रुटको मल्टिपल के हुन्छ दुईवटा रुटको मल्टिपल भनेको हामीलाई c बाई a हुन्थ्यो दुईवटा रुटको एड भनेको हामीले bi दुईवटा रुटको मल्टिपल लेख्दाखेरि हामीले c अपन a हुन्छ थाहा छ हामीलाई भनेको यो क्वाड्रेटिक फर्म हामीले 11 मा पढेको त्यसबाट थाहा हुन्छ। यो भनेको c को ठाउँमा के छ
बी स्क्वायर माइनस बीटा स्क्वायर अपॉन ए भनेको हाम्रो के छ ए स्क्वायर माइनस अल्फा स्क्वायर। यति छ हामीलाई, यहाँबाट यति आइदियो। यसको रुटबाट हामी दुईवटा रुटको मल्टिपल फर्ममा लियो भने सी अपॉन ए आउँछ, यो फर्मुला छ हाम्रो, यति आउँछ। अब हामी हेर्नुहोस् त, यहाँ हामीलाई के थाहा छ, टु टान्जेन्ट टु एन इलिप्स विच आर राइट एङ्गल छ। जब टान्जेन्ट राइट एङ्गलमा हुन्छ भने दुवैको स्लोपको मल्टिपल के हुन्छ -1। हेयर according to question both the tangents of ellipse are at right angle, so m1 multiple m2 is equal to -1। हामीले यहाँबाट यो लेख्न मिल्छ र यहाँबाट यो हेर्नुहोस् त, यो पनि लेख्न मिल्छ। बोथ द टान्जेन्ट अफ द इलिप्स आर एट राइट एङ्गलमा छ, त्यसैले हामीले m1 मल्टिपल m2 इज इक्वल टु -1 लेख्छौँ। अर्को m1 मल्टिपल m2 इज इक्वल टु c बाई a हुन्छ, क्वाड्रेटिक फर्मबाट यो हुन्छ। र टान्जेन्ट इक्वेसनबाट हामीले के बुझ्न सकिन्छौँ कि दुईवटा टान्जेन्ट परपेन्डिकुलर टु इच अदर छ भने m1 मल्टिपल अफ m2 इज इक्वल टु -1 हुन्छ। हामीले यहाँबाट एउटा कुरा हेर्नुहोस् त, m1 मल्टिपल m2 इज इक्वल टु यति छ, m1 मल्टिपल अफ m2 इज इक्वल टु -1 छ। हामीले दुवैलाई इक्वेटिङ गर्यो भने m1 m2 यति इज इक्वल टु -1 गर्न सक्छौँ हामी। भनेपछि हामीले अब इक्वेसन 2 मा न इक्वेसन 3 मा न फ्रम इक्वेसन 2 एन्ड 3 बाट हेर्नुहोस् त, 2 र 3 बाट हेर्नुहोस् त, m1 m2 यति छ, m1 m2 यति छ, त हामीले के गर्न मिल्छ, बी स्क्वायर माइनस बीटा स्क्वायर अपॉन ए स्क्वायर माइनस अल्फा स्क्वायर इज इक्वल टु -1 यति गर्न मिल्छ। अब हामीले बी स्क्वायर माइनस बीटा स्क्वायर इज इक्वल टु ए स्क्वायर माइनस अल्फा स्क्वायर यति पनि गर्न मिल्छ। हामीलाई यसलाई मल्टिप्लाई गरिदिएमा भनेपछि हामीले यति मल्टिप्लाई गर्यो भने यहाँ माइनस फर्म हुन्छ, यहाँ माइनस पनि मल्टिप्लाई हुन्छ, यो माइनस हुन्छ, यो प्लस हुन्छ। अब हामीले हेर्नुहोस् त, यो ए स्क्वायर माइनसले यो साइड लिइहाल्ने, बी स्क्वायर प्लस ए स्क्वायर इज इक्वल टु अल्फा स्क्वायर, यो भनेको माइनस छ भने यो साइड प्लस बीटा स्क्वायर यति आउँछ हामीलाई। अब हामीले अल्फा र बीटा भनेको हामी लेट गरेको थियो, पोइन्ट अन द लोकस भनेको थियो होइन, हामीले लेट गरेको थियो। अब हेन्स द लोकस अफ द पोइन्ट अल्फा बीटा इज, हामीले अल्फा बीटा लेट गरेको थियो एउटा लोकसमा, पोइन्टमा भने पोइन्ट एउटा लोकसमा हामी अल्फा बीटा लेट गरेको थियौँ। त्यसैले हामीले यो अल्फा र बीटाको ठाउँमा मैले लोकस हटाउँदाखेरि अल्फा र बीटाको ठाउँमा मात्र एक्स स्क्वायर र वाई स्क्वायर, किनभने हामीले एक्स स्क्वायर र वाई स्क्वायर हामी पुट गरेको थियौँ। योभन्दा अगाडि हामीले एक्स स्क्वायर र एक्सको ठाउँमा अल्फा र वाईको ठाउँमा बीटा पुट गरेको थियौँ नि त, हो त्यही भनेको यहाँ हामीले जस्ट अपोजिट घुमाइदिने हो, यसको भ्यालु घुमाइदिने हो। हामीले अल्फाको ठाउँमा के लेख्दिनँ, एक्स स्क्वायर प्लस वाई स्क्वायर, बीटाको ठाउँमा वाई स्क्वायर इज इक्वल टु ए स्क्वायर प्लस बी स्क्वायर, ए स्क्वायर प्लस बी स्क्वायर। यो भनेको हाम्रो कन्डिसन के भन्छ, लोकस हो, फाइन्ड द लोकस अफ द पोइन्ट भनेर चाहिँ यो हाम्रो लोकस हो। यसलाई हामीले एउटा कुरा बुझ्नुपर्ने यहाँ छ, यसलाई हामीले डाइरेक्टर सर्कल भन्छ, यसलाई डाइरेक्टर सर्कल, यसलाई हामीले डाइरेक्टर सर्कल भन्छौँ। यो जुन फर्म आउँछ, हाम्रो जुन लोकस आउँछ त्यो लोकसलाई हामी के भन्छौँ, डाइरेक्टर सर्कल भन्छौँ। हो डाइरेक्टर सर्कल भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल टु ए स्क्वायर प्लस बी स्क्वायर। यसमा हामीले जुन यो इलिप्स हुन्छ, इलिप्सको मेजर एक्सिस र माइनर एक्सिस जुन लास्टको पोइन्ट हुन्छ, मेजर एक्सिस र माइनर एक्सिसको पोइन्ट हुन्छ, त्यो दुवैलाई रेडियस बनाएर र यो यसको सेन्टरलाई सेन्टर बनाएर जुन एउटा सर्कल ड्र गर्छ, त्यो सर्कल चाहिँ यो डाइरेक्टर सर्कल हुन्छ हाम्रो। त्यो भन्न खोजेको हामीले यहाँबाट बुझ्ने कुरा यति मात्र छ। लास्टमा जुन हामीले प्रुभ गरियो त्यो भनेको डाइरेक्टर सर्कल हुन्छ। डाइरेक्टर सर्कललाई भन्छ मेजर एक्सिस र माइनर एक्सिसको जुन छ दुवैको डिस्टेन्सलाई हामीले जोइन गरिदियो, लाइन जोइनिङ गरिदियो र त्यसलाई हामीले रेडियस बनाएर जुन एउटा सर्कल बनाउँछौँ र सेन्टर सेम हुन्छ, इसेन्ट्रिसिटी के भन्छ यसलाई, इलिप्सको सेन्टर हुन्छ, त्यो सर्कल हामीलाई डाइरेक्टर सर्कल भन्छौँ र यसको इक्वेसन यो हुन्छ। भनेपछि हामीलाई यो पनि प्रुफ भइसक्यो। यति मात्र हाम्रो फाइन्ड आउट गर्ने। हामीले के गर्यो, एउटा इक्वेसन लियो, इक्वेसन अफ टान्जेन्ट वाइ इक्वल टु एमएक्स हामीले
रफमा जाने y इक्वल mx प्लस माइनस रुट अन्डर a स्क्वायर m स्क्वायर प्लस b स्क्वायर। हामीले एउटा इक्वेसन अफ टान्जेन्ट लियो, यसमा हामीले एउटा लेट गरियो, लोकसमा एउटा पोइन्ट लेट गरियो हामीले अल्फा बीटा, जुन चाहिँ हामीले x र y को भ्यालु योबाट के गरियो हामी इन्टरचेन्ज गरियो र त्यसपछि हामीले यसलाई सल्भ गर्दै गयो भने हामीले यताबाट के आइदियो, एउटा क्वाड्रेटिक फर्म आइदियो। क्वाड्रेटिक फर्म आइदियो भने हामीलाई के थाहा हुन्छ, क्वाड्रेटिक फर्मको जहिले पनि दुईवटा भ्यालु हुन्छ, त्यसलाई हामी दुईवटा भ्यालु के लेट गरिदियो, m1 र m2। m1 र m2 भनेको हामी दुईवटा यसको भ्यालु हामीले आफैले मानिहाल्यो र ल से भनिदियो भनेको लेट गरिदियो, m1 m2 यसको दुईवटा भ्यालु हो। अब जब दुईवटा भ्यालु आउँछ भने हामीलाई थाहा थियो क्वाड्रेटिक फर्ममा कि अल्फा इन्टु बीटा इज इक्वल टु सी अपन ए हुन्छ। त m1 इन्टु m2 यसको दुईवटा जुन हाम्रो भ्यालु हुन्छ त्यसलाई मल्टिप्लाई गर्दाखेरि हामीले सी बाई ए यसको फर्मुला हुन्छ। यहाँबाट हामी क्वाड्रेटिक इक्वेसन जुन आएको हुन्छ त्यहाँबाट सी र ए लिइहाल्ने र हामीले यहाँबाट एउटा इक्वेसन आइदिन्छ। अरू कुरा हामीलाई क्वेसनमा के भनिन्छ कि दुवै टान्जेन्ट एट राइट एङ्गल छ। दुवै टान्जेन्ट एट राइट एङ्गल छ त दुवै सल्भ गरेर हामीले इक्वल गरिदिने। यो दुवै इक्वल गर्दाखेरि हामीलाई यो फर्ममा आउँछ। यो फर्ममा इक्वल आइदियो भने जस्ट मल्टिप्लाई गरेर भ्यालु इन्टरचेन्ज गरिदिने र लास्टमा जुन लोकसको पोइन्ट छ त्यो अल्फा बीटा त्यसलाई एक्स र वाइलाई हामीले इन्टरचेन्ज गरिदिने र यो हाम्रो सोल्युसन आइदिन्छ। यति मात्र हो बुझ्ने कुरा। अब नेक्स्ट क्वेसन हामी जान्छौँ फेरि। यो इम्पोर्टेन्ट क्वेसन हो, त्यस्तै अरू इम्पोर्टेन्ट क्वेसन पनि छ हामीलाई। हाम्रो 2068, 2056, 2054, 2059, 2066 यति पल्ट सोधेको 5 पल्ट सोधेको क्वेसन छ हाम्रो। ल क्वेसन के छ हेर्नु, पढ्नुहोस् त हामी। सो ड्याट द लाइन यति टचेस द इलिप्स भनेपछि यो के भ्यालु, यो कुन लाइन हो, टान्जेन्ट दिएछ। टचेस भनेको टान्जेन्ट दिएछ। अब द इलिप्स यति, इफ यति, यो भनेको हाम्रो कन्डिसन दिएछ। यो कन्डिसन हुन्छ भने यो लाइनले टान्जेन्टलाई, यो भनेको सरी इलिप्सलाई टच गर्छ र टान्जेन्टको फर्ममा हुन्छ भनेर भनेछ हामीलाई। हामीले यो सर्ट आउट गर्न भनेछ। त हामीले यसभन्दा पहिला इक्वेसन अफ के लेखिहाल्ने, इक्वेसन अफ इलिप्स। इलिप्स के छ हाम्रो, इज एक्स स्क्वायर अपन ए स्क्वायर प्लस वाई स्क्वायर अपन बी स्क्वायर इक्वल टु 1। हाम्रो इक्वेसन अफ इलिप्स यति आइदियो, इक्वेसन फर्स्ट मानिहाल्ने। अर्को हामीलाई लेट पी x1 y1 बी अ पोइन्ट अन इलिप्स। इलिप्समा हामीले x1 र y1 पोइन्ट लेट गर्न मिल्छ। पोइन्ट लेट गऱ्यो भने इलिप्स, देन इक्वेसन फर्स्ट बिकम्स लेट गरियो p x1 y1 पोइन्ट बी अ पोइन्ट अन अ इलिप्स, देन इक्वेसन फर्स्ट बिकम, हामीले पोइन्ट एउटा लेट गर्छु इलिप्समा भने त्यो पोइन्टले इलिप्सलाई सेटिस्फाई गर्नै पर्यो भने त्यो पोइन्ट सेटिस्फाई गर्दाखेरि हामीले के आउँछ, x1 स्क्वायर अपन ए स्क्वायर प्लस y1 स्क्वायर अपन बी स्क्वायर इज इक्वल टु 1। इक्वेसन सेकेन्ड मान यो बुझ्नुभएको होला कि x1 र y1 भनेको x र y को ठाउँमा हामीले मात्र हाल्ने हो, किनभने यो पोइन्ट जुन लेट गर्यो हामी इलिप्समा लेट गरियो त्यसैले यो पोइन्ट सेटिस्फाई गर्नै पर्यो। अब हामी हेर्नु जुन पोइन्ट लेट गरियो त्यो पोइन्टमा हामीले इक्वेसन अफ टान्जेन्ट निस्काउन सक्छौँ। नाउ इक्वेसन अफ टान्जेन्ट एट पोइन्ट पी x1 y1 इज, हामीले के इक्वेसन अफ टान्जेन्ट मैले के लेखाएको थिएँ, कुनै एउटा पोइन्ट x1 y1 छ भने x1 अपन ए स्क्वायर प्लस y1 अपन बी स्क्वायर इज इक्वल टु 1। यो पनि हाम्रो के भ्यालु, इक्वेसन अफ इलिप्स हो, सरी इक्वेसन अफ टान्जेन्ट हो अन इलिप्समा, पी भन्ने पोइन्ट x1 y1 मा। अब हामीले अरू कुरा हेर्नु त क्वेसनमा के भन्छ, लाइन एउटा दिएको छ जुन टचेस गरेछ भनेको यो पनि टान्जेन्टै हो। त इक्वेसन अफ लाइन x कोस अल्फा प्लस y साइन अल्फा इक्वल टु p इज p touches the ellipse first, so it is tangent, it might be tangent to इक्वेसन फर्स्ट यो पनि टान्जेन्ट हुन्छ, यो पनि टान्जेन्ट। हामीले जब दुईवटा टान्जेन्टको इक्वेसन आइसकेको छ भने यहाँबाट हामीले कम्पेयरिङ गरेर निस्काउन सक्छौँ। यो दुवैलाई हामीले के गर्ने, कम्पेयरिङ गर्ने र कम्पेयरिङ गर्दाखेरि हामीले
यक्स यक्स छोड्छ भने x1 अपन a स्क्वायर अपन यसो के छ कोस अल्फा इज इक्वल टू यो हेर्नुहोस् त y y छोडेर y अपन b स्क्वायर अपन यो हामीले साइन अल्फा इज इक्वल टू यहाँ 1 अपन p भनेको यो दुईवटा लाइन जुन हाम्रो टान्जेन्ट छ दुईवटा त्यो दुवै टान्जेन्ट हामी के गर्यो कम्पेयर गर्यो हामीले कम्पेयरिङ गर्दाखेरि हामीले यसलाई रेसियो फर्ममा लेख्दाखेरि यो आयो हामीलाई। अब हामीले फर्स्ट र थर्ड लिने टेकिङ रेसियो फर्स्ट एन्ड थर्ड वी गेट हामीले फर्स्ट र थर्ड रेसियो लिँदाखेरि के पाउँछ हेर्नु त x1 अपन a स्क्वायर अपन कोस अल्फा इज इक्वल टू 1 अपन p यति आयो हामीलाई। अब हामीले यहाँबाट कोस अल्फा निस्काउन सक्छौँ। कोस अल्फा इज इक्वल टू हामीले के आउँछ यहाँ यो कोस अल्फा मल्टिप्लाई गरी के आउँछ हामीलाई सरी यहाँबाट x1 निस्काउने हामीले x1 अपन a स्क्वायर इज इक्वल टू कोस अल्फा अपन p लेख्न मिल्छ। अब हामीले यहाँबाट x1 निस्काउँदाखेरि के आउँछ हेर्नु त a स्क्वायर मल्टिपल कोस अल्फा अपन p यति आउँछ हामीलाई यहाँबाट x1। अब हामीले हाम्रो यहाँ हेर्नुहोस् त यहाँ हामीलाई के छ x1 इक्वल टू a स्क्वायर कोस अल्फा बाई p छ। अब हामी त्यसै गरी रेसियो 1 र 3 लिएको थियौँ। अब हामीले टेकिङ रेसियो 2 एन्ड 3 लिने। अब 2 र 3 रेसियो लिँदाखेरि हामीले के आउँछ हेर्नु त y1 अपन b स्क्वायर बाई साइन अल्फा छ इज इक्वल टू साइन अल्फा अपन p यो साइन अल्फालाई मैले यो साइड पुगाइदिएँ साइन अल्फा अपन p यति हुन्छ हामीलाई। यहाँबाट y1 निस्काउँदाखेरि हामीले हेर्नुहोस् त के आउँछ b स्क्वायर मल्टिपल साइन अल्फा अपन p हाम्रो यति आइदियो। हाम्रो x1 र y1 आइदियो। यहाँ जब x1 y1 भ्यालु आइदियो भने हामीले हेर्नुहोस् त x1 र y1 भ्यालु पुट गरेर हामीले एउटा कुन इक्वेसन छ हामीलाई इक्वेसन अफ इलिप्स यसमा हामीले x1 र y1 भ्यालु फर्काएर हामीले के पाउँछौँ हेरौँ त यसमा हामीले x1 र y1 भ्यालु राखौँ। x1 इक्वल के छ हाम्रो a स्क्वायर मल्टिपल कोस अल्फा अपन p यतिको स्क्वायर अपन a स्क्वायर प्लस यहाँ हमें के छ b स्क्वायर साइन अल्फा को स्क्वायर अपन p अपन यहाँ हामीले के छ b स्क्वायर इक्वल टू 1 छ यति छ हामीलाई। अब हामीले यति गर्दाखेरि हामीले के हुन्छ हेरौँ त a स्क्वायर 1/4 कोस स्क्वायर अल्फा अपन p स्क्वायर a स्क्वायर प्लस b/4 साइन स्क्वायर अल्फा अपन p स्क्वायर b स्क्वायर यो स्क्वायरिङ भनेको हाम्रो यसमा छ भने p पनि स्क्वायरिङमा हुन्छ p स्क्वायर b स्क्वायर इक्वल टू 1 यति हुन्छ हामीलाई। अब यसमा हेरौँ त हामीले 1 अपन p स्क्वायर यसबाट कमन लिउँछ हामीले 1 अपन p स्क्वायर कमन लिन्छौँ भने के हुन्छ हामीलाई यहाँ a स्क्वायर छ यहाँ 1/4 छ क्यान्सल हुन्छ माथिमा a स्क्वायर कोस स्क्वायर अल्फा हुन्छ यसमा b स्क्वायर b/4 क्यान्सल हुन्छ त b स्क्वायर साइन स्क्वायर अल्फा हुन्छ यति हुन्छ हामीलाई इज इक्वल टू 1 छ। अब हामीले यो p स्क्वायरलाई यो साइड लग्यो भने के आउँछ हामीलाई यो p स्क्वायर गयो यो साइड भने मल्टिपलमा आउँछ हामीलाई p स्क्वायर यति आउँछ। हेरौँ त हामीलाई के प्रुभ भयो p स्क्वायर इक्वल a स्क्वायर कोस स्क्वायर अल्फा प्लस b स्क्वायर साइन स्क्वायर अल्फा यही छ हामीलाई p स्क्वायर इक्वल a स्क्वायर कोस स्क्वायर अल्फा प्लस b स्क्वायर साइन स्क्वायर अल्फा यो हामीलाई हेन्स प्रुभड यो हामीलाई प्रुभ गरौँ भने थियो भनेको हामीलाई सो द्याट यति इक्वल टू टचेस द इलिप्स अते इफ यति भनेछ भने यो प्रुफ हाम्रो आइसक्यो। मैले के गरेँ पहिला इलिप्स लिए इलिप्समा एउटा पोइन्ट लिए त्यो पोइन्ट सेटिस्फाई गरेँ त्यो एउटा इक्वेसन आयो इलिप्सको त्यसपछि त्यो पोइन्टमा मैले टान्जेन्टको इक्वेसन निस्काएँ त्यो टान्जेन्टको हामीले इक्वेसन जुन निस्काउँछौँ र हामीले जो एउटा टान्जेन्टको इक्वेसन दिएको छ त्यो बेला कम्पेयरिङ गरेँ र कम्पेयरिङ गरेपछि हामीले त्यसको जुन फर्ममा लेखेको थियो त्यसको हामीले रेसियो लियो एकचोटि 1 र थर्ड अर्को 2 र थर्ड त्यहाँबाट हामीले x1 y1 भ्यालु निस्कायो र x1 y1 भ्यालु जुन निस्काउँछ त्यो x1 y1 भ्यालु हामीले त्यो फेरि जहाँ हामीले पुट गरेको थियो लेट गरेको थियो त्यो फर्काइदिने इलिप्समा त्यो इलिप्समा फर्काइदियो भने त्यसलाई सोल्भ गरेपछि हामीलाई यो इक्वेसन आइदिन्छ यति गर्नुपर्छ हामीलाई। अब हाम्रो नेक्स्ट क्वेसन फेरि छ अर्को सेम यस्तै इम्पोर्टेन्ट क्वेसन छ यहाँ हेर्नुहोस् त तपाईँलाई 2075 मा फेरि सोधेको क्वेसन छ नयाँ क्वेसन हो फाइन्ड द कन्डिसन द्याट द लाइन यति इज अ नर्मल टु द इलिप्स यति भनेको यो इलिप्ससँग
हैन, यो लाइन नर्मल छ भनेर हामीले प्रुभ गर्न पर्छ। हामीले यहाँ कन्डिसन के को दिएछ, एउटा लाइन नर्मल दिएछ। त हामीले इक्वेसन अफ इलिप्स लेखिहाल्छौँ। इक्वेसन अफ इलिप्स के छ हाम्रो, एक्स स्क्वायर अपन ए स्क्वायर प्लस वाई स्क्वायर अपन बी स्क्वायर इक्वल टु 1 हाम्रो एउटा इक्वेसन इलिप्स छ दिएको। अब हामीले इक्वेसन अफ नर्मल एट पी ए कोस थीटा बी साइन थीटा इज, यो ठाउँमा हामीलाई ए कोस थीटा र ए स्क्वायर माइनस बी स्क्वायर भनेको हाम्रो यो के हाल्यो, इक्वेसन दिएको छ हामीले एउटा। हामीलाई इक्वेसन अफ नर्मल थाहा छ यो पोइन्टमा यदि हामीले एउटा पोइन्ट लेट गरियो त्यो पोइन्टको इक्वेसन अफ नर्मल के छ हाम्रो यो हुन्छ, जुन अगाडि मैले इक्वेसन नर्मल लेखेको थिएँ त्यही युज गर्ने हामीले यहाँ। यति भइदियो भने हामीले हेरौँ त, अर्को हामीलाई इक्वेसन अफ नर्मल के दिएको छ, इक्वेसन अफ नर्मल इज, यो हामीले यो कन्डिसन जब दिएको छ यो पनि नर्मलको हो भने त्यो हामीले यो पनि के भ्याल्यु एउटा नर्मल नै हो, एलएक्स प्लस एमवाई प्लस एन इक्वल टु 0 यति हो हामीलाई। त हामीलाई यो इक्वल टु यति छ भने यसलाई हामीले एलएक्स प्लस एमवाई इक्वल टु माइनस एन लेख्न मिल्छ। यो पनि हामीलाई यो इक्वेसन 2 यो इक्वेसन 3। अब फ्रम इक्वेसन 2 र 3 बाट दुवै नर्मल हो भने त्यसमा पनि हामी अगाडि जस्तै जुन अगाडिमा हामीले कम्पेयरिङ गर्यो त्यो कम्पेयरिङ गरेर यसमा पनि हामी भ्यालु निस्काउने। के हुन्छ हामीलाई कम्पेयरिङ गर्दाखेरि इक्वेसन ए सेक थीटा अपन यसमा हेर्नु त एक्स को ए सेक थीटा यसको एक्स को यल अपन यल इज इक्वल टु यसको के छ माइनस बी सेक इज माइनस बी कोसेक थीटा अपन यसमा हेर्नुहोस् के छ यम इज इक्वल टु यहाँ के छ ए स्क्वायर माइनस बी स्क्वायर अपन यसमा हामीलाई माइनस यन भनेको यसरी हामीले यसमा पनि कम्पेयरिङ गर्न मिल्छ। अगाडिको हिसाब जस्तै यसमा पनि हामीले के गर्ने कम्पेयरिङ गर्ने यो दुईमा फर्ममा। हामी अगाडिमा टान्जेन्ट लिए त्यस्तै गरी यहाँ पनि हामीले नर्मल एउटा लिने आफैले र नर्मल एउटा दिएको छ त्यो दुवैलाई हामीले कम्पेयरिङ गर्ने। कम्पेयरिङ गरेपछि हामीले फेरि यसमा फर्स्ट र थर्ड लिने, फर्स्ट एन्ड थर्ड जुन हामीले रेसियो छ त्यो लिने। हामीले के आउँछ यहाँबाट ए सेक थीटा अपन यल इक्वल टु ए स्क्वायर माइनस बी स्क्वायर अपन माइनस एन। यहाँबाट हामीले यल सेक थीटा निस्काउने, सेक थीटा यहाँबाट सेक थीटा इक्वल टु कति आउँछ हेर्नु त, सेक थीटा निस्क्यो भने ए स्क्वायर माइनस बी स्क्वायर मल्टिपल यल अपन माइनस एन ए, यो ए गरेर माइनस तल आइदिन्छ। अब यो भनेको हामीलाई कोसमा निस्काउने, कोस थीटा गर्दाखेरि के आउँछ हामीलाई माइनस एन ए अपन ए स्क्वायर माइनस बी स्क्वायर मल्टिपल यल। यो यसलाई भनेको 1 सेकलाई हामीले 1 अपन कोस गर्न सक्छौँ। त्यो 1 अपन कोस गर्दाखेरि यसलाई कोसलाई माथि गऱ्यो भने यो पनि माथि जान्छ यो तल आउँछ, ठ्याक्कै यति गरे मात्र। अब हामीले इक्वेसन फर्स्ट र थर्ड लियो रेसियो, अब सेकेन्ड र थर्ड लिने। सेकेन्ड थर्ड लिएपछि हामीले के आउँछ माइनस बी सेकेन्ड एन्ड थर्ड गर्ने के आउँछ हामीले माइनस बी कोसेक थीटा अपन यम इक्वल टु ए स्क्वायर माइनस बी स्क्वायर अपन माइनस एन यति हुन्छ हामीलाई। यति भयो भने हामीले यहाँबाट कोसेक थीटा इज इक्वल टु हामीलाई ए स्क्वायर माइनस बी स्क्वायर मल्टिपल यम अपन माइनस एन माइनस माइनस प्लस आइदिन्छ एनबी। यति गर्न सकिन्छ हामी। यति गरिसक्यो भने और यहाँबाट हामीले साइन थीटा निस्क्यो भने के आउँछ एनबी अपन ए स्क्वायर माइनस बी स्क्वायर यम यति आउँछ हामीलाई। भनेपछि एन बी माथि जान्छ यो तल आउँछ। हामीले यहाँबाट कोस थीटा र साइन थीटा निस्काइसक्यो। अब हामीले हेर्नु त, अब हामीले यो दुवैलाई स्क्वायरिङ गर्ने र एडिङ गर्ने। के गर्ने हामी स्क्वायरिङ एन्ड एडिङ गर्ने। यो जुन आएको छ हामीलाई 4 इक्वेसन र 5 इक्वेसन एडिङ एन्ड स्क्वायरिङ स्क्वायरिङ एन्ड एडिङ गर्ने एन्ड एडिङ इक्वेसन 4 एन्ड 5 4 र 5 यो 4 र 5 लाई हामी के गर्ने स्क्वायरिङ र एडिङ गर्ने। हामीले के आउँछ साइन स्क्वायर थीटा प्लस कोस स्क्वायर थीटा स्क्वायरिङ गरेर त्यसपछि एडिङ गर्ने। त के आउँछ एन स्क्वायर बी स्क्वायर अपन ए स्क्वायर माइनस बी स्क्वायर को होल स्क्वायर र एम को होल स्क्वायर। यसलाई स्क्वायरिङ गरे यति प्लस यसलाई पनि स्क्वायरिङ गर्ने। त एन स्क्वायर ए स्क्वायर अपन ए स्क्वायर माइनस बी स्क्वायर को होल स्क्वायर र एल स्क्वायर यति हुन्छ हामीलाई।
यति आइदियो भने हामीले हेर्नु त यो साइड भनेको 1 आइदिन्छ इज इक्वल टु यो साइडमा हामीलाई कन्डिसन युज गर्नु भनेछ यो साइडमा 1 आइदियो भने यो साइडमा हेर्नुहोस् त हामीले n स्क्वायर अपन a स्क्वायर माइनस b स्क्वायर दुईमा कमन छ त लिइहाल्ने कमन पहिला n स्क्वायर अपन a स्क्वायर माइनस b स्क्वायर कमन लिइहाल्ने त हामीले के बाँकी हुन्छ b स्क्वायर अपन m स्क्वायर प्लस यहाँ a स्क्वायर अपन l स्क्वायर यति बाँकी हुन्छ हामीलाई यति बाँकी रह्यो भने हामीले अब हेर्नुहोस् त यति इक्वल टु हामीले यो सेट गर्न मिल्छ हामीले यसलाई अझै के गर्न मिल्छ b स्क्वायर अपन m स्क्वायर प्लस a स्क्वायर अपन l स्क्वायर इक्वल टु यसलाई यो साइड पठाइदिने a स्क्वायर माइनस b स्क्वायर अपन n स्क्वायर हामीले यति आइदियो हो त यही भनेको हाम्रो कन्डिसन आइदियो यो जुन आयो त्यो हाम्रो कन्डिसन आइदियो विच इज द रिक्वायर्ड कन्डिसन कन्डिसन हामीले यसमा के गर्यो एउटा नर्मल दिएकै छ अर्को नर्मल हामीले एउटा पोइन्ट लेट गरेर p भनेर पोइन्ट लेट गरेर हामीले a cos थीटा र b sin थीटा पोइन्ट लेट गरेर हामीले त्यसमा पनि नर्मल निस्कायो इलिप्समा त यो नर्मल र यो नर्मल दुवै नर्मल हामीले कम्पेयरिङ गरेपछि हामीले के अगाडि जस्तै कम्पेयरिङ गर्यो र त्यसमा हामीले फेरि रेशियो लियौ 1 र 3 र 2 र 3 दुईवटा रेशियो लियो भने हामीले यहाँबाट के फाइन्ड गर्यो cos थीटा र sin थीटा cos थीटा र sin थीटा जुन निस्किहाल्यो त्यसलाई हामीले के गर्यो स्क्वायरिङ एन्ड एडिङ गर्यो भने हामीलाई यस्तो फर्म आयो भने हामीले यसको 1 भइदिन्छ यसमा हामी जो कमन राखिहाल्यो र बाँकीलाई यताउति गरिदियो यो भनेको हामीले रिक्वायर्ड कन्डिसन आइदियो यो पनि हामीले 2075 मा सोधेको क्वेसन हो भनेको नयाँ क्वेसन छ इम्पोर्टेन्ट थियो अब अर्को क्वेसन एउटा फेरि छ हामीले यहाँ पनि हेर्नुहोस् त यो पनि हामीलाई 2075 जस्तै छ साउथ दैट स्ट्रेट लाइन यो टचेस द इलिप्स यति अनि यो पनि अगाडि जस्तै कन्डिसन भएन यहाँ हामीले एउटा कन्डिसन दिएको छ के भन्छ टान्जेन्ट एउटा हामीलाई दिएको छ टचेस भनेको टान्जेन्ट दिएको छ एउटा इलिप्सको र कन्डिसन युज गर्नु भने यो कन्डिसनमा टच गर्छ भनेर हामी इलिप्स दिएको छ इक्वेसन अफ इलिप्स इज हामीले के हुन्छ x स्क्वायर अपन a स्क्वायर प्लस y स्क्वायर अपन b स्क्वायर इक्वल टु 1 हामीले अब इक्वेसन अफ टान्जेन्ट निस्काउने टान्जेन्ट एट p x1 y1 भन्ने पोइन्ट एउटा हामीले p लेट गर्छौँ x1 y1 भन्ने पोइन्ट त त्यो पोइन्टमा हामीले इक्वेसन अफ टान्जेन्ट निस्काउन सक्छौँ इक्वेसन अफ टान्जेन्ट जुन निस्काउँछौँ हामीले त्यो पोइन्टमा इक्वेसन अफ टान्जेन्ट के आउँछ हामीलाई के थाहा छ x1 अपन a स्क्वायर प्लस y1 अपन b स्क्वायर इक्वल टु 1 इक्वेसन अफ टान्जेन्ट आयो हामीलाई अब हामीले यो पोइन्टमा इक्वेसन यो इलिप्स पनि पासिङ गर्छ त हामीले के आइदिन्छ इक्वेसन अफ इलिप्स इलिप्स बिकम हामीले इक्वेसन अफ इलिप्स के भइदिन्छ यहाँ x1 स्क्वायर अपन a स्क्वायर प्लस y1 स्क्वायर अपन b स्क्वायर इज इक्वल टु 1 भने किनभने यो पोइन्ट जुन लिएको छौँ हामीले त्यो इलिप्समा लिएको छौँ त्यो यो पोइन्ट पासिङ गर्छ इलिप्समा हो त्यसैले हामीले कन्डिसन यो आइदियो इलिप्सको अब हामीले सेटिस्फाई गर्यो भने यस्तो आउँछ त जुन हामीले यो टान्जेन्ट निस्कायो पोइन्टमा त्यो र एउटा टान्जेन्ट हामीलाई दिएको छ इक्वेसन अफ टान्जेन्ट हामीलाई के दिएको छ अझै एउटा lx प्लस my इक्वल टु n इक्वेसन अफ टान्जेन्ट हामीलाई पनि यो दिएछ त हामीले यहाँबाट इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्डलाई कम्पेयरिङ गर्ने सेम अगाडि जस्तै जब दुवै टान्जेन्ट नै हो भने हामीले अगाडि जस्तै गरेको थियो कम्पेयरिङ त्यहाँ पनि कम्पेयरिङ गर्दाखेरि हामीले के आउँछ x1 अपन a स्क्वायर अपन l इक्वल टु y1 अपन b स्क्वायर अपन m इज इक्वल टु 1 अपन n यो हुन्छ हामीलाई यहाँ पनि हामीले टेकिङ फर्स्ट एन्ड थर्ड रेसियो लिने फर्स्ट र थर्ड रेसियो लिने हामीले के आउँछ फर्स्ट र थर्ड रेसियो लिँदाखेरि x1 अपन a स्क्वायर इक्वल टु यो l माथि जान्छ त l अपन n यहाँबाट हामीले x1 निस्काउँदाखेरि के आउँछ हामीलाई l a स्क्वायर अपन n हामीले x1 आइदियो यहाँबाट त्यसै गरी हामीले सेकेन्ड र थर्ड लिँदाखेरि हामीले के आउँछ y1 अपन b स्क्वायर इज इक्वल टु यो m माथि जान्छ m अपन n यहाँबाट हामीले फेरि y1 निस्काउँदाखेरि b स्क्वायर m अपन n यहाँबाट x1 र y1 हामी निस्काइसक्यो त अब x1 र जुन y1 निस्कायो त्यो x1 र y1 हामीले कहाँ पुट गरिदिने जुन पोइन्ट लेट गरेछ र इलिप्समा सेटिस्फाई गरेको थियो त्यो पोइन्टमा त
त हामीले यहाँ के गरिदियो x1 र y1 ठाउँमा हामीले यो दुवै भ्यालु पुट गरिदिने हो। हामी जब दुवै भ्यालु पुट गर्यो भने के आउँछ हेरौँ त। यल ए स्क्वायर अपन n को होल स्क्वायर अपन a स्क्वायर छ प्लस हाम्रो के छ अझै b स्क्वायर m अपन n को होल स्क्वायर अपन b स्क्वायर इज इक्वल टू 1 भने त हामीले यहाँको x1 र y1 को भ्यालु हामी कहाँ पुट गरिदियो इलिप्समा जुन हामी सेटिस्फाई गरिदियो एउटा पोइन्ट लेट गरेर तीमा पुट गर्दियो हामीले। अब हेरौँ त यसलाई सल्भ गर्दाखेरि हामीले के आउँछ यल स्क्वायर 1 पावर 4 अपन n स्क्वायर मल्टिपल a स्क्वायर तलमा a स्क्वायर पनि छ a स्क्वायर प्लस b पावर 4 m स्क्वायर अपन n स्क्वायर b स्क्वायर इक्वल टू 1 यति हुन्छ। हामीलाई यहाँ a स्क्वायर 1 पावर 4 क्यान्सल b स्क्वायर अपन b पावर 4 क्यान्सल त हामीले के आउँछ यल स्क्वायर a स्क्वायर अपन n स्क्वायर प्लस यहाँ b स्क्वायर m स्क्वायर अपन n स्क्वायर इक्वल टू 1। अब हामीले हेरौँ त यहाँबाट हामीले यल स्क्वायर a स्क्वायर प्लस b स्क्वायर m स्क्वायर इक्वल टू n स्क्वायर गर्न मिल्छ। दुवैमा तलमा n स्क्वायर सेम छ त यो n स्क्वायरलाई यो साइड पठाइदियो हामीले। यही कन्डिसन हामीलाई प्रुभ गर्न भने हैन यो कन्डिसन हामीलाई प्रुभ गर्न भनेको छ नि त हो हामी यसरी प्रुभ गर्न सक्छौँ। भनेपछि हामीले यहाँ के गरियो जब एउटा इक्वेसन दिएको छ टान्जेन्ट इक्वेसन दिएको एउटा इलिप्सको त्यो टान्जेन्ट इक्वेसन हामीले लेख्यो नै। अब हामीले त्यो पोइन्टमा एउटा पोइन्ट लेट गऱ्यौँ हामीले x1 y1 इलिप्समा त्यो इलिप्समा हामीले सेटिस्फाई पनि गरियौँ र त्यसपछि त्यही पोइन्टमा हामीले इक्वेसन अफ टान्जेन्ट पनि निस्कायौँ। इक्वेसनमा हामी के निस्काएको थियो टान्जेन्ट निस्काएको थियो। इक्वेसन अफ टान्जेन्ट जुन हामी x1 y1 पोइन्टमा निस्कायो त्यो र इक्वेसन अफ टान्जेन्ट हामीलाई जुन दिएको छ त्यो दुईबाट हामीले कम्पेयरिङ गरियो अगाडि जस्तै कम्पेयरिङ गरेर हामीले के गरियो रेसियोमा निस्कायो। जुन रेसियोमा हामीले फर्स्ट र सेकेन्ड रेसियो लियो त्यहाँबाट x1 निस्कायो र सेकेन्ड र थर्ड रेसियो लियो त्यहाँबाट हामीले y1 निस्कायो। त्यही x1 र y1 भ्यालु फेरि हामीले कहाँ पुट गरिदियो इलिप्समा जुन हामीले सेटिस्फाई गर्यो त्यसमा x1 y1 ठाउँमा यसलाई सोल्भ गरियो। सोल्भ गरेपछि हामीले यति इक्वेसन कन्डिसन हामीले पायौँ। अझै केही छैन यसमा हामीले सक्यो टान्जेन्ट नर्मल अफ इलिप्समा पनि यति कुरा हो। अब हामीले नयाँ च्याप्टर पढ्छौँ हाइपरबोला। हाइपरबोला भनेको अगाडि अब मैले अर्को दिन जब भिडियो बनाउँछु त्यसमा हाइपरबोला हाल्छु र त्यसमा पनि इम्पोर्टेन्ट क्वेसनहरू छ त्यो मैले गरिदिने हो। त्यहाँ पनि मैले सायद दुईवटा भिडियो त्यहाँ पनि बन्छ होला। धेरै नै मेहनत गरेर मैले यो भिडियो बनाएको छु र यो पनि एउटा डिमान्डमा थियो जुन चाहिँ मैले कमेन्ट हेरेँ कमेन्टमा भने त्यसैले मैले यो च्याप्टरको भिडियो बनाएँ र तपाईहरुलाई राम्रो लाग्यो भने प्लिज कमेन्ट लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।